हरेक मानिस विलक्षण प्रतिभाको धनी हुन्छ। फरक यति हो कि कोही आफ्नो प्रतिभाको खोजी गरी बाहिर ल्याएर सबै मान्छेबीच नयाँ पहिचान बनाएर अमर हुन्छन्, त कोही यस धरतीमा आउनुको लक्ष्य नै थाहा नपाई त्यसै बिलाएर जान्छन्। नेपालमा पनि यस्ता विलक्षण प्रतिभाशाली व्यक्तिको कुनै कमी छैन। अहिले नेपाली साहित्यको कुरा गर्दा यहाँ थुप्रै ज्वलन्त प्रतिभाहरू देख्न पाइन्छ। तर नेपाली साहित्य आकाशमा अग्रजहरूको योगदानको कुरा गर्दा सबभन्दा पहिले मस्तिष्कमा एउटै नाम आउँछ, त्यो नाम हो महाकवि लक्ष्मीप्रसाद देवकोटा। नेपाली साहित्य आकाशमा महाकवि देवकोटाको दिन असाधारणीय छ। नेपाली साहित्य आकाशका धरोहर हुन् देवकोटा। पहिले मानसिक रोगी भनेर अस्पतालसम्म पुगेका देवकोटा कसरी महाकवि बन्न पुगे त? उनको जीवन कहानी सुरु हुन्छ दिल्ली बजारको धोबीधाराबाट। विक्रम सम्वत 1966 कार्तिक 27 गते लक्ष्मी पूजाको दिन काठमाडौँको धोबीधारामा देवकोटाको जन्म भएको थियो। बुबा पण्डित तिलमाधव र आमा अमर राज्य लक्ष्मी देवकोटाका तेस्रो छोरा हुन् देवकोटा। लक्ष्मी पूजाको दिन जन्मेको हुनाले उनको नाम लक्ष्मी प्रसाद राखिएको थियो। तर उनको न्वारनको नाम तीर्थमाधव देवकोटा हो। देवकोटाको जन्मदेखि नै उनका घरमा आर्थिक कमजोरीको प्रवेश भइसकेको थियो। उनको घर परिवारले गरिबीको रेखालाई नाग्न सकेको थिएन। त्यसैले देवकोटा सानै उमेरदेखि भन्थे, म अङ्ग्रेजी पढ्छु, धेरै पढ्छु अनि ट्युसन पढाएर धेरै पैसा कमाउँछु। तर उनी जन्मदेखि नै रोगी थिए। देवकोटाले बाल्यकालमै अमरकोश र स्तोत्रमाला पढेका थिए। उनका बुबा उनलाई पण्डित बनाउन चाहन्थे। उनका बुबाले कविता लेख्ने गर्थे। उनी सानै उमेरदेखि आफ्ना बुबाका कविता सार्ने गर्थे। आफ्ना बुबाको कविता सार्दा सार्दै उनमा पनि साहित्यको रस बस्न थाल्यो। उनी जन्मदा देशमा राणा शासन थियो। जनता शिक्षित भएपछि आफ्नो विरुद्ध जान्छन् भन्ने डरले राणाहरू जनताले शिक्षा नपाउन् भन्ने चाहन्थे। धेरैचोटिको प्रयासपछि देवकोटाको परिवारले उनलाई काठमाडौँको उपत्यकामा रहेको एकमात्र विद्यालय दरबार हाई स्कुलमा भर्ना गरिदिए। देवकोटा हाई स्कुलमा आफ्ना साथीहरूलाई आफ्ना कविता सुनाउने गर्थे। तर उनका साथीहरू ती कविता देवकोटाले नै लेखेका हुन् भनेर पत्याउँदैनथे। यसैबीच एक दिन उनका साथीहरू मिलेर उनलाई बेइज्जत गर्ने हिसाबले कविता लेख्ने परीक्षाले देवकोटाले सबैमाझ कविता लेखेर सुनाए। त्यति बेला नै उनका शिक्षकले उनलाई कोपिलाउँदो कविको दर्जा दिएका थिए। विक्रम सम्वत 1982 मा देवकोटा त्रिचन्द्र कलेजमा विज्ञान विषयमा भर्ना भए। विज्ञान विषयमा प्रमाणपत्र तहको अध्ययन पूरा गरिसकेपछि उनी मानविकी संकायमा सरेका थिए। विक्रम सम्वत 1985 मा आफ्नो स्नातक तहको अध्ययन पूरा गरिसकेको एक वर्षपछि छात्रवृत्ति लिएर अङ्ग्रेजीमा स्नातकोत्तर पढ्ने आशाले देवकोटा भारतको पटना गएका थिए। तर अङ्ग्रेजी विषयमा स्थान नपाएपछि उनले कानुन पढेका थिए। देवकोटाले केही समय त्रिचन्द्र कलेजमा पढाएका थिए। देवकोटा विक्रम सम्वत 2013 सालमा नेपालको शिक्षा मन्त्री समेत बनेका थिए। देवकोटाको पालामा नेपालको ठुलो अनि पहिलो त्रिभुवन विश्वविद्यालयको स्थापना भएको थियो। देवकोटा बहुप्रतिभाका धनी एवं असाधारण लेखक थिए। 10 वर्षको कलिलो उमेरबाट कविता लेख्न सुरुवात गरेका देवकोटाले छोटो जीवनमा नछोएको साहित्यको कुनै पनि विधा छैन। उनले महाकाव्य, खण्डकाव्य, लामा वर्णात्मक कविताहरू, निबन्धहरू, कथाहरू, नाटकहरू, गीतहरू र समालोचना थुप्रै लेखहरू लेखेका छन्। कविता पढे जस्तै लाग्ने देवकोटाका निबन्धको लेख शैली र विषयवस्तु एकदमै प्रशंसनीय योग्य छन्। विक्रम सम्वत 1991 मा उनले मुनामदन खण्डकाव्य सिर्जना गरी सार्वजनिक गरेका थिए। देवकोटाद्वारा लिखित वियोगान्त नाटक मुनामदन देवकोटाको मृत्युको 5 दशकपछि पनि साझा प्रकाशनद्वारा अत्याधिक बिक्री हुने कृतिमा पर्दछ। मुनामदन नेपाली जनजीवनमा भिजेको महान नेपाली कृति हो। मुनामदनको वियोगान्त प्रेम कथालाई नेपाली चलचित्रमा देखाउने कोसिस गरिएको थियो। देवकोटासँग कविताहरू एकदमै छिटो लेख्न सक्ने अद्वितीय प्रतिभा थियो। देवकोटाले शाकुन्तल महाकाव्य 3 महिनामा, सुलोचना महाकाव्य 10 दिनमा र कुञ्जिनी एकै रातमा लेखेका थिए। देवकोटाले नेपाली साहित्यलाई नयाँ उचाइमा पुर्याएका छन्। पागल कविता उनको अर्को महान सृजना हो, जुन कवितामा उनले आफूलाई पागल भन्नेहरूलाई कवितात्मक शैलीमा जवाब दिएका छन्। नेपाली भाषा साहित्यमा रोमानी प्रवृत्ति लेखन र स्वच्छन्दवादको सुरुवात देवकोटाबाट भएको थियो। साथै नेपाली भाषा साहित्यलाई अङ्ग्रेजी भाषा साहित्यमा अनुवाद गरेर सर्वप्रथम पश्चिमी मुलुकमा पुर्याउने काम पनि देवकोटाबाट भएको थियो। भारतीय पण्डित डाक्टर राहुल साङ्कृत्यानले भनेका थिए,
मैले देवकोटालाई नेपाली समाजको बुद्ध पछिको सबभन्दा ठुलो मानव अवतारमा लिएको छु। देवकोटा 14 भाषा बुझ्थे। देवकोटाद्वारा लिखित 9 भाषामा लेखिएको कविताहरू शारदा मासिक मार्फत जनमाजमा आएका थिए। देवकोटालाई काव्य सागरका जलदेवता भन्दा पनि फरक नपर्ला, किनकि उनी उड्दा बस्दा हिँड्दा सुत्दा खाँदा वा चेतन अवचेतन कुनै पनि पलमा काव्य भन्दा बाहिर हुँदैनथे। बिहान आँखा उघारेपछि राति आँखा चिम्लेपछिको स्वप्न संसारमा पनि उनी काव्य संसारको विचरण गर्थे। देवकोटाको बाँचुन्जेलको एउटा साथै कविता थियो, अर्को साथै चुरोट थियो। लेखेको बेला उनी आफ्नै पाण्डुलिपि बालेर चुरोट चल्काएको र त्यसैले सिगान पुछेको पनि चाल पाउँदैनथे। देवकोटा साहित्यसँगै राजनीतिमा पनि सक्रिय थिए। देवकोटा राजा त्रिभुवनको पालामा बुद्धिजीवी वर्गको प्रतिनिधिको रूपमा राजा त्रिभुवनबाट सल्लाहकार सभामा मनोनित भएका थिए। सल्लाहकार सभा गठन हुँदा देवकोटालाई विपक्ष नेता बनाइएको थियो। सो सल्लाहकार सभाको दोस्रो अधिवेशनमा मातृका प्रसाद कोइरालाद्वारा प्रस्तुत बजेटमाथि विपक्ष नेताको हैसियतले गरेको चर्को भाषणले गर्दा सरकार विघटित भएको थियो। तर पनि राजा महेन्द्रले भने देवकोटाको उक्त पदलाई निरन्तरता दिएका थिए। विक्रमसम्म 2015मा तत्कालीन सोभियत गणराज्य उज्बेकिस्तानको राजधानी तास्केन्टमा भएको अफ्रो एसियाली लेखक सम्मेलनमा देवकोटाले नेपाल मण्डलको नेतृत्व गरेका थिए। तर उनले तास्केन्टमा नेपाली भाषा साहित्यको विषयमा बुलन्द भाषण गरेका थिए। उनले सरकारबाट अनुमति लिएका थिए, तर राजाबाट अनुमति नलिई राजाको बदनाम गर्यो र राजालाई उछिन्यो भन्ने आरोप लगाई उनले एकाडेमीबाट पाउने 3 महिनाको तलब रोकिएको थियो। 15 वर्षको सानो उमेरमा मनदेवी चालिसेसँग वैवाहिक जीवनमा बाँधिएका देवकोटाका एक छोरी र 2 छोरा गरी 3 सन्तान थिए। कानुनको स्नातकोत्तर सकेर घर फर्केपछि उनलाई विभिन्न व्यक्तिगत सङ्कटको सामना गर्नु परेको थियो। 2 वर्षभित्रै उनका आमा बाबु र 2 वर्षीय छोरीको मृत्यु भयो। यो वियोगान्तको घटनाले उनलाई मर्माहत तुल्यायो। सायद यसैले उनलाई चुरोटको बानी बसायो। त्यसपछि 2 कलिला छोराहरूको असामयिक मृत्युले उनलाई अझ बढी मर्माहत बनायो। यसले उनको मस्तिष्कलाई समेत चोट पुर्याएको थियो, जसले गर्दा उनलाई केही समय मानसिक संस्थामा भर्ना गरिएको थियो। दुःखमा अर्को नयाँ दुःख थपिँदै देवकोटालाई 2015मा क्यान्सर लागेको थाहा भयो। भारत लगेर उपचार गर्ने क्रममा देवकोटाको ठुलो आन्द्राको 3 इन्च काटियो। यसपछि उनलाई मृत्यु नजिक आएको पक्का भयो। मृत्यु नजिकै छ भन्ने थाहा पाएपछि उनले रातभर जागा बसेर आफ्ना रचना लेख्ने गर्थे। उनका अन्तिम दिनमा उनलाई शान्त भवन अस्पतालमा राखियो। देवकोटाले शान्त भवन अस्पतालमा उनलाई उपचार गर्ने अमेरिकी डाक्टरलाई अङ्ग्रेजीमा कविता रचना गरी कविता मार्फत धन्यवाद दिएका थिए। जीवनभर भगवानलाई नमानेका देवकोटाले मर्नु अघि लेखेको जीवनको शाश्वत आध्यात्मिक कविता उनको सिरानीमा भेटिएको थियो। यसरी आफ्ना रचना सिर्जना गर्दा गर्दै रोगसँग लड्दा लड्दै 2016 भदौ 29 गतेको दिन देवकोटाको छोटो जीवनको लामो सङ्घर्षको कहानी रोकियो। हामीलाई आफ्ना सिर्जनाहरू उपहार स्वरूप छोडेर उनी यस धरतीबाट सधैँको लागि विदा भए। उनी यस धरतीमा नभए पनि उनको सिर्जनाले उनलाई अमर बनाएका छन्। नेपाली साहित्य रहन्जेल उनी बाँचिरहनेछन् र हामी उनलाई सधैँ सम्झिरहनेछौँ। नेपाली साहित्यका महान अद्वितीय सपूत देवकोटा नेपाललाई संसारभर चिनाउन मद्दत गर्ने एक व्यक्ति हुन्। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार।